प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, यो हाम्रो बादल इंग्लिश क्लासेस रेडियोमा मात्र हैन, तपाईहरु रेडियो बादलको आधिकारिक च्यानल युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरु हेर्न सक्नुहुनेछ। र प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै चिर परिचित शिक्षक आरबी सर उपस्थित भइसकेका छौं लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई एकदम स्वागत छ। अनि आज हामी प्रिपोजिसनलाई पढ्ने छौं। हिजो जस्तै हामी पढे एडभर्बको बारेमा पढे, त्यस्तै आज हामी प्रिपोजिसनको बारेमा पढ्ने छौं। ओके प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रिपोजिसन एउटा यस्तो च्याप्टर हो जुन एकदम इम्पोर्टेन्ट हो, जुन तपाईको एससी मा पनि आउँछ, डेली मा आउँछ र हामीले सधैँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले भाइ बहिनीहरू यसले ध्यान दिएर सुन्नु होला र साथसाथै कपी कलम लिएर बस्नु। यदि कुनै इम्पोर्टेन्ट छ त्यसै नोट गर्नु। इम्पोर्टेन्ट त सबै हो, तर जुन तपाईले थाहा छैन नगर्दा पनि हुन्छ र कुनै यस्तो कुरा पाउँछ त्यसलाई प्लिज त्यसलाई नोट गरिलिँदा झन् बेटर हुन्छ। प्रिय साथीभाइ बहिनीहरू, प्रिपोजिसन यसलाई नेपालीमा नामयोगी भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रिपोजिसनलाई नेपालीमा नामयोगी भनिन्छ। नामयोगी। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी यो पनि भन्न सकिन्छ अथवा तपाईको मनमा प्रश्न उठिरहेको होला कि प्रिपोजिसन शब्द कहाँबाट आयो? प्रिपोजिसन शब्द कहाँबाट आयो भने हामीले लेखिदिएछु। यदि तपाईले भिडियोमा हेर्दै हुनुहुन्छ भने तपाईँ एकदम हेर्न सक्नुहुन्छ, अथवा भिडियो हेरिराख्नु भएको छैन, रेडियो सेटमा बस्नु भएको छ भने तपाईले सुन्न सक्नुहुन्छ। द वर्ड प्रिपोजिसन, द वर्ड प्रिपोजिसन इज डेरिवेड फ्रम लैटिन वर्ड प्रिपोजिटियो। प्रिपोजिटियो इट्स मीन्स आल्सो पुट बिफोर। पुट बिफोर। प्रिपोजिसन भन्ने शब्द, प्रिपोजिसन भन्ने शब्द ल्याटिनको प्रिपोजिटियो भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ पुट बिफोर, यानी कि अगाडि प्रयोग गर्नुहोस्, अघि प्रयोग गर्नुहोस्। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई डिफाइन गर्न सक्छौँ। यसलाई डिफाइन गर्नुभन्दा पहिला, यसलाई एकदम स्टार्ट गर्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनी, यो कार्यक्रम हाम्रो बादल इंग्लिश क्लासेस नेपाली र अंग्रेजी दुवै मिडियममा चल्छ। दुवै मिडियम खाले विद्यार्थी भाइ बहिनीलाई उपयोगी हुन्छ, लाभदायक हुन्छ। त्यसैले तपाईहरु सुन्नु होला। यसलाई हामी इंग्लिशमा डिफाइन गर्न सक्छौँ। अ वर्ड placed before a noun or pronoun to its relation, to its relation. A word placed before a noun or pronoun to show its relation to some other word in the sentence is called preposition. Listen once again carefully. A word placed before a noun or pronoun to show its relation to some other words in the sentence is called preposition. यसले नेपालीमा डिफाइन गर्न सक्छौँ। अब नेपाली मिडियमको विद्यार्थी भाइ बहिनीहरूको लागि जस्तै हामी यसलाई अस्ति डिफाइन गर्न सक्छौँ एकदम सजिलै तरिकाले, अथवा इङ्ग्लिसबाट बुझिसक्नु भयो होला। नेपालीमा चाहिँ अझ हेर्न सक्छौँ हामी। वाक्यमा नाउन वा प्रोनाउनको, वाक्यमा नाउन वा प्रोनाउनको अघि प्रयोग भई तिनीहरूको सम्बन्ध कुनै अर्को नाउन वा प्रोनाउनसँग देखाउने शब्दलाई नै प्रिपोजिसन भनिन्छ, अर्थात् नामयोगी भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले एकचोटि अझ सुन्नु नेपालीमा। नेपाली मिडियममा भाइ बहिनीहरूले, यदि इंग्लिश मिडियम भाइ बहिनीहरू हुनुहुन्छ तर पनि उहाँले सुन्नु, नेपालीमा पनि झन् बेटर हुन्छ। बुझेको हुनुहुन्छ, बुझ्नुहुन्छ, के अप्ठ्यारो हुन्छ त्यो पनि बुझ्न सक्नुहुन्छ भनेर। वाक्यमा नाउन वा प्रोनाउन को अघि प्रयोग भई, वाक्यमा नाउन वा प्रोनाउनको अघि प्रयोग भई तिनीहरूको सम्बन्ध कुनै अर्को नाउन वा प्रोनाउनसँग देखाउने शब्दलाई नै हामी प्रिपोजिसन भन्दछौँ, प्रिपोजिसन भनिन्छ। जस्तै इन, अन, एट, इन्टु, बिट्विन, एमङ एटसेट्रा। सेन्टेन्समा नै भन्न सक्छौँ। जस्तै कि राम इज सिटिङ बिट्विन सीता एन्ड गीता। राम इज सिटिङ बिट्विन सीता एन्ड गीता। अब हेर्नु,
रामलाई अर्को नाउनसँग बताएर जोडिएर सम्बन्ध बताइरहेछ बिचमा प्रयोग भएर राम कहाँ बस्छ सीता र गीताको बिचमा यो बिट्विन चाहिँ दुईटा नाउनले जोडेको छ भने सम्बन्ध पनि बताएछ। अर्को यो पनि भन्न सकिन्छ द बुक इज अन द टेबल, द बुक इज अन द टेबल, द बुक इज अन द टेबल, द बुक इज अन द टेबल। द टेबलको अगाडि प्रयोग भएछ अनि यसमा हामी ध्यान दिएर हेर्नु होला यो बुक र टेबलको बिचमा सम्बन्ध बताएछ। यस्तो पनि हामी प्रयोग गर्न सक्छौँ। अब यसपछि विद्यार्थी भाइ बहिनीहरूले सुन्न सक्नुहुन्छ र तपाईँको मनमा उठिरहेला प्रश्न उठिरह्यो होला कि प्रिपोजिसन कति प्रकारको हुन्छ। प्रिपोजिसनलाई त यस्तो धेरै व्याकरणविदहरूले ग्रामेरियन्सहरूले धेरै फरक फरक किसिमले डिफाइन गरिएको छ, धेरै किताबमा धेरै फरक फरक। बट यसमा हामी यहाँ लेखेको छु मैले टाइप्स अफ प्रिपोजिसन इट इज डिभाइडेड इन्टु 7 पार्ट्स। हामी प्रिपोजिसनलाई 7 भागमा बाँडेर अध्ययन गर्न सक्छौँ र प्रिपोजिसनलाई 7 भागमा पनि बाँडिएको पनि छ धेरै किताबहरूमा। अब 7 भागमा बाँडेर हामी एकदम सजिलो तरिकाले स्टडी गर्न सक्छौँ। प्रिपोजिसन कति प्रकारको हुन्छ भने 7 प्रकारको हुन्छ। प्रिपोजिसन 7 किसिमको हुन्छ बुझ्नु। भाइ बहिनीहरू यो कार्यक्रम बादल इङ्ग्लिस क्लास चाहिँ तपाईँहरूले रेडियो बादल 89 मेगाहर्जमा सुन्दै हुनुहुन्छ आरबी सरको साथमा। र विद्यार्थी भाइ बहिनीहरू ती 7वटा के हुन् भनेर इट इज डिभाइडेड इन्टु 7 पार्ट्स। दे आर सिम्पल प्रिपोजिसन, डबल प्रिपोजिसन, कम्पाउन्ड प्रिपोजिसन, पार्टिसिपल प्रिपोजिसन, डिस्टिंग्विश्ड प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन, डिटेच्ड प्रिपोजिसन। अब विद्यार्थी भाइ बहिनीहरू हामी त्यसको नाम सरसरी इङ्ग्लिसमा बुझिहाले बट कुन नामलाई नेपालीमा के हुन्छ यो पनि जान्नु हामीलाई धेरै जरुरी हुन्छ। किनभने कहिलेकाहीँ हामी नेपालीबाट नै हामीले सम्झ्नुपर्छ र समटाइम नेपालीमा हामीले कसै सोधिदियो त्यो पनि समस्या हुन्छ। हामी नेपाली भएको हुनाले त्यसको अर्थ जान्नु जरुरी नै छ, नेपाली पनि जान्नु एकदम जरुरी छ। त्यसैले भाइ बहिनी ध्यान दिएर सुन्नु होला। सिम्पल प्रिपोजिसन, सिम्पल प्रिपोजिसन यसलाई नेपालीमा सरल नामयोगी भनिन्छ। कतिपय साथी भाइ बहिनीहरू, कतिपय शिक्षकजीहरू, कतिपय साथीभाइहरू, कतिपय विद्यार्थी भाइ बहिनीहरू यसलाई सामान्य नामयोगी नामले चिनिराख्नु भयो होला। त्यो त्यही सामान्य नामयोगी चाहिँ सिम्पल प्रिपोजिसन हो, डाउट नहुनु होला। डबल प्रिपोजिसन नम्बर 2 डबल प्रिपोजिसन यसको नेपाली हुन्छ युगम नामयोगी, युगम नामयोगी। त्यस्तै नम्बर 3 कम्पाउन्ड प्रिपोजिसन, कम्पाउन्ड प्रिपोजिसन यसको नेपाली हुन्छ संयुक्त नामयोगी। यसले नेपालीमा संयुक्त नामयोगी भनिन्छ र संयुक्त नामयोगी भनेर चिनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू त्यस्तै नम्बर 4 पार्टिसिपल प्रिपोजिसन, पार्टिसिपल प्रिपोजिसन यसलाई नेपालीमा कृदन्त नामयोगी भनिन्छ। पार्टिसिपल प्रिपोजिसनलाई नेपालीमा कृदन्त नामयोगी भनिन्छ। त्यस्तै भाइ बहिनीहरू डिस्टिंग्विश्ड प्रिपोजिसन, डिस्टिंग्विश्ड प्रिपोजिसन यसले नेपालीमा लुप्त नामयोगी भनिन्छ, लुप्त नामयोगी भनेर चिनिन्छ। ध्यान दिएर सुन्नु होला। डिस्टिंग्विश्ड प्रिपोजिसन, डिस्टिंग्विश्ड प्रिपोजिसन यसले नेपालीमा लुप्त नामयोगी भनिन्छ। त्यस्तै नम्बर 6 फ्रेजल प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन यसलाई नेपालीमा वाक्यांश नामयोगी भनिन्छ। व्हाट? वाक्यांश नामयोगी भनिन्छ। त्यस्तै लास्ट अब नम्बर 7 हामी भन्न सक्छौँ डिटेच्ड प्रिपोजिसन यसको नेपाली हुन्छ पृथक नामयोगी, पृथक नामयोगी। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पुरैको नाम 7वटा नाम जान्नुभयो, 7वटा प्रकारको नाम जान्नुभयो कि त्यो 7वटा भाग के हो, त्यो प्रिपोजिसनको 7वटा पार्ट चाहिँ के हो त्यसको नाम तपाईँ जान्नुभयो, त्यसको नाम तपाईँले थाहा भइसक्यो। अब तपाईँले यो रेडियो बादलको माध्यमले तपाईँहरू सुन्दै हुनुहुन्छ र यो लकडाउनको लाभ उठाउनु होला। लकडाउनमा बसेर अब यस्तै न टाइम वेस्ट गरेर तपाईँ केही पढौ केही सिकौ भनेर हामी तपाईँहरूको पढाइमा केही थप सहयोग होस् भनेर हामीले यो सानो प्रयास गरेका छौँ। मलाई आशा छ हामी पुरै रेडियो बादल टिमलाई नै आशा छ कि तपाईँहरूको पढाइमा थप सहयोग हुन्छ भनेर र तपाईँले लाभ पनि उठाउनुहुन्छ। त्यस्तै अब भाइ बहिनीहरू
प्रिपोजिसन 7 प्रकारको हुन्छ भनेर यो 7 भागको तपाईँ नाम जान्नुभयो। जस्तै कि तपाईँले सिम्पल प्रिपोजिसन, डबल प्रिपोजिसन, कम्पाउन्ड प्रिपोजिसन, पार्टिसिपल प्रिपोजिसन, डिस्टिङ्ग्विस्ड प्रिपोजिसन, फ्रेजल प्रिपोजिसन, त्यस्तै डिटेल्स प्रिपोजिसन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसको डिपली 1 बाई 1 स्टडी गरौँ कि सिम्पल प्रिपोजिसन के हो भनेर। सिम्पल प्रिपोजिसन के हो भनेर हामी स्टडी गरौँ। अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, सिम्पल प्रिपोजिसन, तपाईँ मनमा उठिरहेको क्वेसन, व्हाट इज सिम्पल प्रिपोजिसन, व्हाट डु यु मिन बाई सिम्पल प्रिपोजिसन। तपाईँको मनमा यो उठिरहला सिम्पल प्रिपोजिसन के हो, सिम्पल प्रिपोजिसन केलाई भनिन्छ। नेपालीमा मनमा प्रश्न उठिरहेको होला सामान्य नामयोगी के हो, सरल नामयोगी के हो, सरल नामयोगी भनेको के हो। त्यो डाउट नहुनु, हामी यसले एकदम सजिलै डिफाइन गर्न सक्छौँ। ध्यान दिएर सुन्नु होला, तपाईँ ध्यान दिएर सुनिदिनुहुन्छ भने तपाईँको सिम्पल प्रिपोजिसन एकदम इजी छ, तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँले जान्नु भइरहेको छ, तपाईँलाई थाहा छ, तर तपाईँ अलिकता मिस्टेकले अपरिचित हुनुहुन्छ होला जस्तो लाग्छ। त्यसैले तपाईँ अलिकताले अपरिचित नहुनु, प्लिज त्यसै ध्यान दिएर हेर्नु, तपाईँको एकदम पुरै कम्प्लिट हुन्छ भनेर। जस्तै हेर्नु सिम्पल प्रिपोजिसन, यसलाई हामी डिफाइन गर्न सक्छौँ। द प्रिपोजिसन्स विथ नथिङ एडेड आर कल्ड सिम्पल प्रिपोजिसन्स। जस्तै जुन प्रिपोजिसनसँग अरू केही जोडिएको हुँदैन भने त्यसलाई सरल नामयोगी, सामान्य नामयोगी अर्थात् जुन अङ्ग्रेजीमा हामी भन्दछौँ सिम्पल प्रिपोजिसन, त्यसैलाई नै हामी भन्ने गर्छौँ। एक्चुअली अझ ध्यान दिएर सुन्नु ल भाइ बहिनीहरू, जस्तै मैले भर्खर भने द प्रिपोजिसन विथ नथिङ एडेड आर कल्ड सिम्पल प्रिपोजिसन। जुन प्रिपोजिसनसँग अरू केही जोडिएको हुँदैन भने त्यसलाई सिम्पल प्रिपोजिसन भन्न सक्छौँ। सम सिम्पल प्रिपोजिसन्स आर, केही सिम्पल प्रिपोजिसन यस प्रकार छन्। इन, अन, अफ, एट, बाई, फर, ओभर, राउन्ड, सिन्स, टिल, अप, to, up, from, with, out, through, after, under, down, via, but, then, past, plus, during, minus, opposite, despite, owing, outside, except, towards, inside, outside, until, like, unlike, worth, etc. प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी प्रिपोजिसनहरूलाई सिम्पल प्रिपोजिसन भन्छ। यसमा केही अरू जोडिएको हुँदैन, जस्तै कि इन, अन, अफ, एट, यसमा केही जोडिएको हुँदैन भने यसलाई हामी सिम्पल प्रिपोजिसन भनेर चिन्दछौँ। यसको अगाडि यसको केही जोडिएको हुँदैन। त्यस्तै अब हामीले जान्नेछौँ डबल प्रिपोजिसन। व्हाट इज डबल प्रिपोजिसन? डबल प्रिपोजिसन भनेको के हो? डबल प्रिपोजिसन केलाई भनिन्छ? डबल प्रिपोजिसन कस्तो हुन्छ? यस्तो खाली तपाईँको मनमा उठिरहेको प्रश्न, तपाईँ डाउट नहुनु, यो पनि एकदम सिम्पल छ, तपाईँ बुझ्न सक्नुहुन्छ। एकछिन सुन्नु, तपाईँको एकदम क्लियर हुन्छ, मलाई आशा छ। यस्तो यसलाई हामी डिफाइन गर्न सक्छौँ भाइ बहिनीहरू। द प्रिपोजिसन इन विच टू प्रिपोजिसन्स आर needed to express a sense is called double preposition. विद्यार्थी बहिनीहरू यहाँनिर सुन्नुलाई एकचोटि अझ, द प्रिपोजिसन्स इन विच टू प्रिपोजिसन्स आर untied to express a sense is called double preposition. दुईवटा प्रिपोजिसन्स मिलेर कुनै खास अर्थ पूरा गर्ने प्रिपोजिसनलाई डबल प्रिपोजिसन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू एकचोटि अझ सुन्नु होला। दुईवटा प्रिपोजिसन्स अर्थात् दुईवटा नामयोगीहरू प्रिपोजिसन्सहरू
मिलेर कुनै खास अर्थ पूरा गर्छ भने त्यसलाई हामी डबल प्रिपोजिसन भन्छौँ। जस्तै विदाउट, विदाउट हेर्नु ध्यान दिएर, विथ प्लस आउट, विथ र आउट दुईटा मिलेर, त्यसैले हामी यसलाई डबल प्रिपोजिसन भनेर चिन्दछौँ। त्यस्तै भाइ बहिनीहरू अप टु, अब त्यहाँनिर हेर्नु अप र टु दुईटा मिलेर अप टु भनेको छ, त्यसैले डबल प्रिपोजिसन भयो यसलाई। त ध्यान दिएर सुन्नु होला। अर्को धेरै इक्जाम्पल हुनसक्छ हाम्रो आउट अफ, अर्को चाहिँ यहाँ तपाईँको के छ, यहाँ अफ। मैले यहाँ केही यसमा सिम्पल प्रिपोजिसन जस्तै लेखेको थिएँ यहाँ आउटसाइड। यो आउटसाइड डबल प्रिपोजिसन पनि काम गर्छ, इनसाइड। जस्तै यसमा इन पनि हुन्छ र साइड पनि हुन्छ, त्यस्तै आउटसाइड त्यस्तो गरेर हुन्छ। अब अर्को हेर्नु अन टु, यसमा हेर्नु अन र टु दुईटा प्रिपोजिसन मिलेर कुनै खास अर्थ पूरा गर्छ कुनै सेन्टेन्समा प्रयोग भएर, त्यसैले यसलाई हामी डबल प्रिपोजिसन भन्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू त्यस्तै फ्रम विदिन। अब यहाँ फ्रम विदिन के हो भने तपाईँ हेर्दै हुनुहुन्छ, फ्रम र एउटा विदिन दुईटा मिलेर चाहिँ फ्रम विदिन भएछ, त्यसैले यसलाई हामी डबल प्रिपोजिसन भन्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अप र अर्को टु, एउटा अप अर्को टु दुईटा मिलेर कुनै खास अर्थ पुरा गर्छ, त्यसैले भाइ बहिनीहरू यसलाई हामी डबल प्रिपोजिसन भनेर चिन्न सक्छौँ र डबल प्रिपोजिसन भन्न सक्छौँ। त्यस्तै यहाँ छ थ्रु आउट र थ्रु अर्को आउट दुईटा मिलेर कुनै काम खास अर्थ पुरा गर्छ, त्यसैले यसलाई हामी डबल प्रिपोजिसन भनेर चिन्दछौँ र भन्दछौँ पनि। त्यस्तै भाइ बहिनीहरू फ्रम प्लस एमङ। अब हेर्नु फ्रम र एमङ दुईटा मिलेर काम गरिरहेछ, त्यसैले यसलाई हामी डबल प्रिपोजिसन भन्न सक्छौँ, अथवा अर्थात् यसलाई हामी युगम नामयोगी भन्न सक्छौँ यसलाई भाइ बहिनीहरू। त्यस्तै ध्यान दिएर हेर्नु फ्रम बिहाइन्ड, एउटा त फ्रम भइहाल्यो, अर्को तपाईँको चाहिँ बिहाइन्ड भयो। एउटा फ्रम अर्को बिहाइन्ड, यो दुईटै मिलाएर दुईटा भइरहेछ, दुईटा प्रिपोजिसन मिलेर कुनै खास अर्थ पुरा गरिने गर्छ, त्यसैले यसलाई हामी डबल प्रिपोजिसन भन्न सक्छौँ, अर्थात् युगम प्रिपोजिसन अर्थात् युगम नामयोगी भन्न सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को इक्जाम्पल मैले एउटा लिएको छु यहाँ ओइङ टु, अर्को टु, यहाँ पनि दुईटा प्रिपोजिसन मिलेर काम गरिरहेछ, त्यसैले यसलाई हामी डबल प्रिपोजिसन भनेर चिन्न सक्छौँ, डबल प्रिपोजिसन पनि भन्दछौँ। त्यस्तै भाइ बहिनीहरू कम्पाउन्ड प्रिपोजिसन। अब ध्यान हेर्नु होला भाइ बहिनीहरू, कम्पाउन्ड प्रिपोजिसनलाई नेपालीमा संयुक्त नामयोगी भनिन्छ, संयुक्त नामयोगी। अब ध्यान हेर्नु होला, यसलाई डिफाइन गर्न सक्छौँ भाइ बहिनीहरू the preposition which are formed by prefixing prepositions usually be, by, on, to, a noun, adjective or adverb are called compound preposition। यसलाई नेपालीमा बुझ्न सक्छौँ भाइ बहिनीहरू हामी सामान्यतः नाउन एडजेक्टिभ वा एडभर्बमा बी, बाई के रूपमा बी, त्यस्तै अनको सट्टा प्रिफिक्स प्रयोग भएको हुन्छ, उपसर्ग लागेर बन्नेको प्रिपोजिसनलाई कम्पाउन्ड प्रिपोजिसन भन्न सक्छौँ। जस्तै कि एक्रस, ध्यान हेर्नु भाइ बहिनीहरू यहाँ हामी अब कम्पाउन्ड प्रिपोजिसनको बारेमा स्टडी गरिसके। जस्तै कि ध्यान दिएर हेर्नु होला, यहाँ तपाईँले एक्रस जुन हामी भन्छौँ, के भन्दछौँ हामी एक्रस। अब एक्रस कस्तो हुन्छ भने अन प्लस क्रस भनेको एक्रस हुन्छ। त्यस्तै तपाईँले बिफोरलाई हेर्नु भयो होला, बिफोर सुनिराख्नु भयो होला, प्रयोग पनि गरिराख्नु भयो होला, बिफोर। अब बिफोर के हो भने बाई प्लस फोर। अब ध्यान दिएर हेर्नु होला, यहाँ बाई प्लस फोर छ, के छ यहाँ बाई प्लस फोर छ।
भने हामी हेर्न सक्छौँ बाई प्लस 4 लाई हामी बनाउँदैछौँ B4। अब त्यो मनमुठी होला यो बाई 4 लाई B4 कसरी भन्छ भनेर। अब यही अन क्रसलाई एक क्रस कसरी भन्ने यस्तो खाली तपाईँको प्रश्न उठ्यो होला। डाउट नहुनु भयो भनेहरू मैले एक्जाम भने डेफिनेसन भनेकै थिएँ B बराबर बाई इक्वल टु बाई हेर्नु। त्यस्तै ए अन यहाँ हेर्नु ध्यान दिएर यो टिप्स एकदम जरुरी छ। संयुक्त नाम यौगिकको लागि अथवा कम्पाउन्ड प्रिपोजिसनको लागि बाईको सट्टामा बी प्रयोग गरिदिन्छौँ। त्यस्तै अनको ठाउँमा अ प्रयोग गर्छ। जस्तै हामी हेर्नु अन प्लस क्रस, अन प्लस क्रस भने अन प्लस क्रसलाई हामी यहाँ के भन्छौँ एक क्रस। के भन्छौँ एक रस। अन प्लस क्रस इक्वल टु एक क्रस। यहाँ त क्रस छँदैछ तर यहाँ हामी अ किन राखे किनभने अन छ यहाँ त अनको ठाउँमा हामी ए नै राख्न सक्छौँ। यहाँ हेरिरहेको छौँ हामी त्यसैले यहाँ एक क्रस भन्दछौँ। त्यस्तै बाई प्लस 4 के बाई प्लस 4। अब बाई प्लस 4 छ भने बाई 4 हामी त पढेको छैन कहीँ पनि एउटैमा गाँसेको देखेर चाहिँ तर B4 पढेछौँ। त बाई 4 लाई नै हामी B4 भन्दछौँ। B4 किन भन्दछौँ भने बाईको ठाउँमा हामी बी लेख्दछौँ। बाईको ठाउँमा बी प्रयोग गरेर हुन्छ। बाईको बीमा प्रयोग गर्यो त्यसैले हामी बाईको ठाउँमा 4 त छँदैछ त्यो यहाँ। अब यो बाईले हामी यहाँ ल्याएछौँ। अब के भइहाल्यो हाम्रो B4। त्यसैले हामी भन्छौँ एक क्रस B4। यसको केही इक्जाम्पल यस्तो हुन सक्छ। म तपाईँ सुन्नुहोस् न के इक्जाम्पल दिन चाहन्छु म सुन्नु होला ध्यान दिएर। B4 बिहाइन्ड बिट्विन बियोन्ड बिसाइड। अब बिसाइडले हेरिदिनु तपाईँ बी साइड। अब बी साइडको निर्माण कसरी भएछ भने बाई प्लस साइड। बाई प्लस साइड इक्वल टु के हुन्छ तपाईँको बिसाइड। किनभने यो बी चाहिँ बाईको चेन्ज भएछ। बाईको रूप आएर यहाँ बीमा चेन्ज भएको हुन्छ। ध्यान दिएर सुन्नु होला भाइ बहिनी तपाईँहरू। बाई प्लस साइड अब बाईले त हामी बीमा चेन्ज गर्छ त्यसैले यहाँ बाई प्लस साइडले हामी यहाँ बिसाइड भन्ने गर्दछौँ। त्यस्तै भाइ बहिनीहरू अराउन्ड एउटा अर्को प्रिपोजिसन लिए हामी अराउन्ड। अब अराउन्ड कसरी संयुक्त नाम यौगिक अर्थात् कम्पाउन्ड प्रिपोजिसन किन भन्ने किनभने यसलाई के हुन्छ भने तपाईँले हेर्दै हुनुहुन्छ यो कसरी हुन्छ अन प्लस राउन्ड। अन प्लस राउन्ड त्यो अन प्लस राउन्ड हुन्छ। त अन प्लस राउन्ड ग्रुपलाई हामी कसरी चेन्ज गर्ने भने अनको ठाउँमा अनको सट्टामा हामीले केमा चेन्ज गर्छौँ एमा चेन्ज गर्छौँ। त यो अनको ठाउँमा ए भइहाल्यो अनि राउन्डको त राउन्ड छँदैछ। अब के भइहाल्यो अन प्लस राउन्ड इक्वल टु अराउन्ड। त्यसैले तपाईँहरू अराउन्ड हेर्नुहुन्छ तर अन राउन्ड हेर्नु हुँदैन छैन। त्यस्तै भाइ बहिनीहरू यस्तो धेरै इक्जाम्पल हुन सक्छ। जस्तै म भन्न चाहन्छु कि इक्जाम्पलहरू ध्यान दिएर सुन्नु होला। B4 बिहाइन्ड बिट्विन बियोन्ड बिसाइड विदिन amidst across about above along round among below amid against beside without inside outside towards etc यस्तो वर्डहरू छन् जसले हामी कम्पाउन्ड प्रिपोजिसन भनेर चिन्ने गर्दछौँ। कम्पाउन्ड प्रिपोजिसन नामले बुझ्ने गर्दछौँ। जस्तै तपाईँले हेर्नुभयो यहाँ अन प्लस क्रस। अन प्लस क्रस त्यहाँ अन क्रस नभने हामी एक क्रस भन्दछौँ। त्यो एक क्रस कसरी भइहाल्यो अन कसरी एमा चेन्ज भयो भने अनले हामी एमा चेन्ज गर्छौँ। अब यहाँ क्रसलाई अब सेमै अन क्रस नै होस् बट अनले अब एमा चेन्ज गरिदियो भने हामी के भइहाल्छ अब एक क्रस। त्यसैले यहाँ अन प्लस क्रस इक्वल टु एक क्रस हुन्छ। त्यस्तै भर्खर एउटा अझ हेरेँ B4। B4 कसरी भन्छ भने बाई प्लस 4 इक्वल टु B4। अब बाईलाई हामी केमा चेन्ज गर्दछौँ बीमा। त्यस्तो यदि बाईलाई बीमा र अनलाई एमा चेन्ज गरेर चेन्ज भएर अथवा बाईको सट्टा बी अथवा अनको सट्टा ए प्रयोग भएर कुनै प्रिपोजिसन तयार भएको हुन्छ कम्पाउन्ड भएको हुन्छ संयुक्त भयो भने त्यसलाई हामी संयुक्त प्रिपोजिसन अथवा कम्पाउन्ड प्रिपोजिसन भन्न सक्छौँ र त्यसले भनिन्छ पनि। त्यसै विद्यार्थी भाइ बहिनीहरू अर्को तपाईँ हेर्न सक्नुहुन्छ यसमा जस्तै धेरै इक्जाम्पल हुनसक्छ। जस्तै कि B4 बुझ्नुभयो। त्यस्तै along along अब यो along छ भने यो कसरी होला यो चाहिँ कसरी होला भने
अन प्लस लङ होला, अन प्लस लङ। अन प्लस लङ छ भने तपाईँको एलङ भइहाल्छ, एटोमेटिकली भइहाल्छ। हामी अनलाई केमा चेन्ज गरिरहेका छौँ, यहाँ एमा चेन्ज गरिरहेका छौँ। त्यस्तै भाइ बहिनीहरू ध्यान दिनु सुन्नु होला, एबभ एबभ। अब एबभ कसरी भएको छ भने अन प्लस बभ। अब अनलाई हामी केमा चेन्ज गर्दछौँ, एमा, र यो बभ छँदैछ। अब दुवै जोड्नुहुन्छ तपाईँ एक ठाउँमा भने के भइहाल्छ तपाईँको एबभ। त्यस्तै धेरै इक्जाम्पलहरू हुन सक्छ अनि हुन्छ पनि। त्यस्तै भाइ बहिनीहरू तपाईँहरू अब सिम्पल प्रिपोजिसनको बारेमा जान्नुभयो, डबल प्रिपोजिसनको बारेमा जान्नुभयो, त्यस्तै कम्पाउन्ड प्रिपोजिसनको बारेमा पनि जान्नुभयो। सिम्पल प्रिपोजिसन के हो भने तपाईँले जान्नुभयो कि त्यो त्यसमा कुनै केही जोडेको हुँदैन, एक्लै केही यस्तो जोडिएको हुँदैन, कुनै अरू सब जोडेको हुँदैन। र डबल प्रिपोजिसनको अर्थ जान्नुभयो, दुईवटा प्रिपोजिसन मिलेर कुनै खास अर्थ पुरा गर्छ, कुनै खास कार्य पुरा गर्छ, त्यसलाई हामी डबल प्रिपोजिसन भन्छौँ। जस्तै विदाउट विथ प्लस आउट, विदाउट भइहाल्छ, बिसाइड, यस्तो गरेर धेरै कुराहरू हुनसक्छ। त्यस्तै कम्पाउन्ड प्रिपोजिसन बारेमा जान्नुभयो, जस्तै कि त्यो बाईको सट्टा बी र अनको सट्टा ए प्रयोग गर्छ। विद्यार्थी भाइ बहिनी, प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। त्यसैले हामीलाई बिदा लिनुपर्छ र बाँकी रहेको प्रिपोजिसन पार्ट्सहरूको भागको बारेमा हामी भोलि स्टडी गर्ने नै छौँ। भोलि यसै टाइममा यसै कार्यक्रम साथमा भोलि फेरि भेट्नेछौँ। तबसम्म बिदा दिनुहोस् र सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै चिर परिचित सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।